प्रमुख प्रतिपक्षी कांग्रेसको अवरोधपछि प्रतिनिधि सभा बैठक स्थगित। राष्ट्रिय सभामा चिकित्सा शिक्षा विधेयकमाथि कांग्रेसको संशोधन प्रस्ताव। राप्रपा प्रजातान्त्रिक र एकीकृत राप्रपा राष्ट्रवादी बीच पार्टी एकीकरण हुँदै औपचारिक घोषणा भोलि हुने। अफगानिस्तानको सुरक्षा संयन्त्र 4 वर्ष यताकै कमजोर रहेको अमेरिकी प्रतिवेदन। जमिन र जनतामा सरकारी नियन्त्रण क्रमशः घट्दै गएको भनाई। र युएई विरुद्धको पहिलो टी20मा नेपाललाई सुरुवाती सफलता, 3 खेलाडीको डेब्यू। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको अवरोधपछि प्रतिनिधि सभाको आजको बैठक कार्यसूचीमा प्रवेशै नगरी स्थगित भएको छ। बैठकको प्रारम्भमै कांग्रेसका सांसदहरूले उठेर विरोध जनाएका थिए। बैठकमा आफ्नो धारणा राख्न सभामुखले समय दिएपछि कांग्रेस नेता मिनेन्द्र रिजालले रहर नभएर बाध्यताले संसद अवरुद्ध पारेको बताउनुभयो। आफूहरूको असहमतिका बीच बहुमतका आधारमा चिकित्सा शिक्षा विधेयक पारित गर्नु संसदीय अभ्यास विपरीत भएको उहाँले बताउनुभयो। राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित गर्दा सरकारले संसदमा शक्ति प्रयोग गरेको, विधेयक सदनमा छलफल नगरी पारित प्रक्रिया अघि बढाएको, अनसनरत डाक्टर गोविन्द केसीका माग सम्बोधनमा सरकार उदासीन भएको भन्दै संसदमा अवरोध जारी राख्ने नेता रिजालले बताउनुभयो। चिकित्सा शिक्षा विधेयकलाई परिमार्जन गर्ने बाटोमा अगाडि बढ्न सत्ताले सहयोग गरोस्, अगाडि काम बढ्नेछ भनेर त्यसैगरी गोविन्द केसीको जीवन रक्षा गरौँ। यो विषय गोविन्द केसीको मात्रै होइन, नेपालको लोकतान्त्रिक स्पेस जोगाउने कि नजोगाउने, संविधानले दिएको बाटो जोगाउने कि नजोगाउने, संसदीय मर्यादा र परम्परालाई बलियो बनाउने कि नबनाउने, त्यो बाटोमा हामी समात्नुपर्छ। सबै सत्ता के प्रतिपक्ष के एक ठाउँमा उभिएर यी कामहरू सम्पादन गर्न सक्छौँ। त्यो काम गर्ने वातावरण बनोस्। वातावरण नबन्दासम्म प्रतिनिधि सभाको यो बैठक को कारबाही अगाडि बढ्न सक्दैन। कांग्रेसका पूर्व सभापतिद्वय गिरिजा प्रसाद र सुशील कोइरालाको नाममा रहेका 2वटा अस्पताललाई केन्द्र सरकार मार्फत सञ्चालन गर्ने मन्त्री परिषदको निर्णय सकारात्मक भए पनि चिकित्सा शिक्षा विधेयक गलत ढंगले पारित गरेको भन्दै नेता रिजालले आपत्ति जनाउनुभयो। कांग्रेसका सांसदले सदनमा उठेर विरोध जनाएपछि सभामुख कृष्ण बहादुर महराले प्रतिपक्षी सांसदले उठाएका मागहरू सरकारले पूरा गरिसकेको भन्दै बस्न आग्रह गर्नुभएको थियो। सभामुख महराले प्रतिपक्षी सांसदले उठाएका माग सरकारले पूरा गरेकोमा खुसी हुनु भएर उभिनु भएको हो भन्दै प्रश्न गर्नुभयो। मानिसहरूले उठाउँदै आएको मूल मुद्दा अस्पतालको बारेमा सरकारले निर्णय गर्यो। यो निर्णय यहाँहरूले उठाएको आवाज अनुकूल भएको मैले पाएको छु। सरकारले जुन सकारात्मक निर्णय गर्यो मानिसहरूले उठाएकै विषयमा केन्द्रित भएर, त्यो विषयमा मानिसहरू खुसी भएर उठ्नु भएको हो कि यदि खुसी हुनुभएको हो भने उठिराख्नु पर्दैन, मानिसहरू बस्दिनुहोस्। प्रतिपक्षीको माग सम्बोधनका लागि आफूले सरकारको ध्यानाकर्षण गराएको जानकारी दिँदै उहाँले सदन अवरुद्ध नगर्न आग्रह गर्नुभयो। कांग्रेस सांसदले अवरोध जारी राखेपछि प्रतिनिधि सभाको बैठक आगामी आइतबार दिउँसो 3 बजेसम्मका लागि स्थगित भएको घोषणा सभामुख महराले गर्नुभयो। राप्रपा प्रजातान्त्रिक र एकीकृत राप्रपा राष्ट्रवादी बीच पार्टी एकता हुने भएको छ। दुवै पार्टीका अध्यक्षले आज संयुक्त विज्ञप्ति जारी गर्दै भोलि औपचारिक कार्यक्रम गरी पार्टी एकताको घोषणा गर्ने जानकारी दिए। राप्रपा प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणा र एकीकृत राप्रपा राष्ट्रवादीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीद्वारा जारी विज्ञप्तिमा देशको राष्ट्रियता, प्रजातन्त्र र जनहितको सिद्धान्त र अवधारणालाई जोगाउन सत्ता बाहिर रहेका राजनैतिक शक्ति बीचको एकतामा जोड दिइएको छ। राप्रपा प्रजातान्त्रिकका सहायक महामन्त्री रविन चामलिङका अनुसार राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको मागमा दुवै पार्टीका शीर्ष नेतृत्व सहमत भएकाले पार्टी एकीकरण हुन लागेको हो। नेता चामलिङका अनुसार एकीकृत पार्टीको नाम राप्रपा संयुक्त हुनेछ। चुनाव चिन्ह सादा हलो लिएर जाने सहमति पनि दुई पार्टीबीच भएको छ। पार्टी एकता सभाबाट दुवै कार्यसमिति भङ्ग भएको घोषणा गरिने र 1 वर्षभित्रमा संयुक्त अधिवेशन गर्ने सहमति भएको छ। कार्यसमिति भङ्ग भए पनि दुवै पार्टीका अध्यक्षहरूको सहमतिमा चाँडै कार्यसमिति विस्तार गरिने चामलिङले बताउनुभयो। विस्तार हुने कार्यसमितिका पदाधिकारी र सदस्यमा यसअघि एकता महाधिवेशनमा निर्वाचितहरूलाई प्राथमिकतामा राख्ने सहमति दुई अध्यक्षबीच भएको उहाँले बताउनुभयो। पार्टी एकीकरण समारोह भोलि अपराह्न 1 बजे राजधानीको राष्ट्रिय सभागृहमा हुँदैछ। लोकतन्त्रवादी पेशागत संघाबद्ध बुद्धिजीवीहरूले अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै काठमाडौँमा आज प्रदर्शन गरेका छन्। चिकित्सा शिक्षा तथा सेवा सुधारको माग सहित डाक्टर केसीले गरेको सत्याग्रहको 23औं दिन पुग्दा समेत
माग सम्बोधनका लागि सरकार गम्भीर नदेखिएकाले दबाव स्वरूप माइतीघर मण्डलामा 1.5 घण्टा प्रदर्शन गरिएको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बताउनुभयो। डाक्टर केसीले उठाएका मागमा ऐक्यबद्धता जनाउँदै प्रजातान्त्रिक विचार समाजले आयोजना गरेको प्रदर्शनमा चिकित्सक संघका सदस्य, प्राध्यापक, शिक्षक लगायत विभिन्न बुद्धिजीवीहरूको सहभागिता थियो। डाक्टर केसीसँग गरिएका सम्झौता कार्यान्वयन गर्न र एक जिम्मेवार नागरिकको स्वास्थ्यसँग खेलवाड नगर्न उनीहरूले माग गरे। मेलम्ची खानेपानी आयोजनाको काम अधुरै छाडेर स्वदेश फर्किएको प्रमुख ठेकेदार इटालियन कम्पनी CMCसँग सरकारले थाइल्याण्डमा वार्ता गर्ने भएको छ। क्रिसमस मनाउन भन्दै डिसेम्बरको अन्तिम साता स्वदेश फर्किएको CMCलाई काममा फर्काउन नेपाल सरकारले बारम्बार प्रयास गरे पनि नेपालमा वार्ता नगर्ने अडान राख्दै आएको थियो। सरकारले अन्तिम पटक भन्दै पुनः सोच विचारका लागि माघ 30 गतेसम्मको समय राखी पत्र लेखेपछि CMC थाइल्याण्डमा वार्ताका लागि तयार भएको हो। राजधानीमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले CMCसँग यही साताभित्रमा थाइल्याण्डमा वार्ता गर्ने तयारी भएको बताउनु भएको छ। CMCसँग वार्ताबाट सहमतिको अन्तिम प्रयास गर्ने बताउँदै उहाँले सहमतिमा नआए मेलम्ची खानेपानी आयोजना निर्माण आफैले गर्ने घोषणा गर्नुभयो। उहाँले भन्नुभयो, जसरी भए पनि काठमाडौँमा सरकारले मेलम्चीको खानेपानी ल्याएरै छाड्छ। गत मङ्सिर 29 गते आयोजना स्थल छाडेको प्रमुख म्यानेजर क्रिस्टियानो ग्रेको सहित 8 जनाको टोलीलाई क्रिसमस मनाउन भन्दै सरकारले स्वदेश जाने अनुमति दिएको थियो। आयोजना अलपत्र पारी भाग्न खोजेको भन्दै उनीहरूलाई सरकारले केही दिन नियन्त्रणमा पनि लिएको थियो। फर्कने शर्तमा सरकारले इटली जाने अनुमति दिए पनि काठमाडौँ छाडे लगत्तैदेखि विभिन्न शर्त राखी CMCले काममा आलटाल गर्दै आएको छ। दोलखाको लामा बगरमा निर्माणाधीन 456 मेगावाट क्षमताको माथिल्लो तामाकोसे जलविद्युत आयोजना निर्माणको 97.5% काम सम्पन्न भएको आयोजकले दावी गरेको छ। आयोजना अन्तर्गतको दोस्रो लटको जिम्मा लिएको भारतीय टेक्सम्याका कम्पनीले हेभी वेट भएका सामान ढुवानीमा तीव्रता दिए लगत्तै कामले गति लिएको आयोजनाका प्रवक्ता गणेश नेउपानेले जानकारी दिनुभयो। आयोजनाले पुष्पलार मार्गको लामो सागु जिरी सडक खण्ड जीर्ण भएका कारण सामान ढुवानीमा समस्या परेको बताउँदै आएको थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन आफैले आयोजना स्थलको निरीक्षण गरी निर्माण कार्यलाई तीव्रता दिन निर्देशन दिनुभएको थियो। युद्धमा सडकको समस्या समाधान भएसँगै आयोजनाको काममा समस्या नरहेको प्रवक्ता नेउपानेले बताउनुभयो। दोस्रो लटको जिम्मा लिएको भारतीय कम्पनीले हाइड्रोमेकानिकल सामान ढुवानी समयमै गरेपछि पाइप जडान लगायतका काम पनि अघि बढेका छन्। चिनिया ठेकेदार कम्पनी सिनो हाइड्रोले भौतिक पूर्वाधार अस्ट्रियाको एन्ड्रिज हाइड्रोले टर्बाइन र ट्रान्सफर्मर निर्माण तथा भारतीय कम्पनी केइसी इन्टरनेसनल लिमिटेडको ट्रान्समिसन र सब स्टेसन समेत अन्तिम चरणमा पुर्याएको जनाएको छ। पछिल्लो पटक आयोजनाको म्याद सन् 2019 को नोभेम्बर-डिसेम्बरसम्म थपिएको छ। 2068 सालबाट निर्माण सुरु भएको आयोजना 2074 असारसम्म सम्पन्न गर्नुपर्ने भए पनि भूकम्प, नाकाबन्दी लगायत कारण बारम्बार धकेलिँदै आएको छ, जसका कारण लागत समेत 6 अर्बले बढेर 41 अर्ब 72 करोड रुपियाँसम्म पुग्न सक्ने अनुमान गरिएको छ। नेपाली कांग्रेस तथा राष्ट्रिय जनता पार्टी राजपाका राष्ट्रिय सभा सदस्यले संघीय संसदको प्रतिनिधि सभाबाट पारित राष्ट्रिय चिकित्सा विधेयकमा गोविन्द केसीसँग सरकारले गरेको सहमति अनुसार संशोधन प्रस्ताव गरेका छन्। कांग्रेसका राधेश्याम अधिकारी, सरिता प्रसाई, प्रकाश पन्त र बद्री पाण्डे र राजपाका वृषेश चन्द्रलाल कर्णले राष्ट्रिय सभामा चिकित्सा शिक्षा विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गराएका हुन्। 4 जना सदस्यले राखेको संशोधन प्रस्तावमा डाक्टर गोविन्द केसीको माग अनुसार प्रस्तावना चिकित्सा शिक्षा सम्बन्धी राष्ट्रिय नीति तर्जुमा, उच्चस्तरीय कार्यदलको प्रतिवेदनको मर्म र भावनालाई समेट्नुपर्ने बुँदा समेटिएको छ। विधेयकमा भने काठमाडौँ उपत्यका भन्दा बाहिर आशय पत्र पाएर पूर्वाधार पुगेका शिक्षण संस्थालाई सम्बन्धन दिन सकिने प्रावधान राखिएको छ। यस्तै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTVTले सञ्चालन गरेको प्रमाणपत्र तहभन्दा मुनिका स्वास्थ्य शिक्षा सम्बन्धी कुनै पनि प्राविधिक कार्यक्रमहरू 5 वर्षभित्र हटाउनुपर्ने संशोधन प्रस्ताव सांसदले राखेका छन्। प्रतिनिधि सभाले पारित गरेको विधेयकमा भने समय नतोकी CTVTका कार्यक्रमलाई फेज आउट गर्दै त्यसलाई स्तरोन्नति गर्न सकिने व्यवस्था गरिएको छ। बैठकमा राजपाका सांसद वृषेश चन्द्रलाल कर्णले विधेयकमा सरकार र डाक्टर केसीसँग भएको सम्झौताको अक्षरशः पालना गर्नुपर्ने बताउनुभयो।
सहमति र सम्झौताहरू संविधान र कानुन अनुसार नै गरिन्छ। त्यसो भएको हुनाले सरकारले कसैसँग पनि गरेको सहमति र सम्झौताको अक्षरशः पालना हुनु पर्दछ। त्यसैले राजपा नेपालले चाहे त्यो संविधान संशोधनसँग सम्बन्धित विषय होस् वा सरकारले गरेको अन्य कुनै सहमति वा सम्झौता त्यसको पालना हुनै पर्दछ भन्ने मत सदैव राख्दै आएको हो। हाम्रो यसमा अरान नै छ भन्ने कुरा म यो सदनलाई जानकारी गराउन चाहन्छु। नेपाली कांग्रेसका सांसद जितेन्द्र नारायण देवले डाक्टर केसीसँग भएको सम्झौता पालना नगरी सरकार मुठभेडको राजनीतिमा लागेको आरोप लगाउनुभयो। मैले लक्षण राम्रो देखिरहेको छैन। जुन मुठभेडको राजनीतितिर जुन कांग्रेस र नेकपाको मुठभेड जसरी सुरु हुन खोजिरहेछ यो अहिलेको पोलिटिकल प्रोसेसलाई डिरेल गर्न सक्छ। पोलिटिकल एक्सिडेन्ट हुन सक्छ। यो मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र धरापमा पर्न सक्छ। यो कुरा चाहिँ यो सरकारले र नेकपाले बुझ्नुपर्छ। त्यसकारण खेलाची होइन। म फेरि पनि भन्न चाहन्छु कि सुचारू गरियोस्, वार्ता होस्। गोविन्द केसीसँग के को लाज के को किन यो सरकारले के लाज लागिराखेको छ? के सरकार के डिफेन्सिभ पोजिसनमा के पर्ने स्थिति आउँछ र? प्रतिनिधि सभाबाट बहुमतले पारित सो विधेयक गत सोमबार राष्ट्रिय सभामा टेबल भएको थियो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले सो विधेयकमाथि संशोधन प्रस्तावका लागि आजसम्मको समय दिनुभएको थियो। अफगानिस्तानको सुरक्षा संयन्त्र 4 वर्ष यताकै कमजोर अवस्थामा पुगेको अमेरिकी अध्ययनले देखाएको छ। अफगानिस्तानको पुनर्निर्माणका लागि अमेरिकी विशेष निरीक्षक सिगारले तयार पारेको पछिल्ला 3 महिनाको अध्ययन प्रतिवेदनमा जमिन तथा जनतामा अफगान सरकारको प्रभावकारिता र नियन्त्रण क्रमशः घट्दै गएको उल्लेख छ। पछिल्लो 3 महिनामा 53.8% अफगानी मात्रै सरकारी नियन्त्रणमा छन्। गत अक्टोबरसम्ममा 63.5% अफगानी सरकारी नियन्त्रणमा थिए। बाँकी जनता र भूभागमा तालिबान विद्रोहीले नियन्त्रण जमाएको प्रतिवेदनमा जनाइएको छ। तालिबानले मुख्य शहरहरू नियन्त्रणमा लिन नसके पनि ग्रामीण भेगमा प्रभाव जमाइसकेको र सन् 2001 मा अमेरिका समर्थित अफगान सेनाबाट सत्ताच्युत भए यताकै शक्तिशाली बनेको सिंगारले जनाएको छ। अफगान सुरक्षा फौजको शक्ति आवश्यक भन्दा 87.7% घटेको र संख्या पनि घटेर 3,08,693 मा पुगेको प्रतिवेदनमा उल्लेख छ। यो संख्या सन् 2015 मा अफगान सेनालाई नेटोले तालिम र सहयोग प्रदान गर्न थाले यताकै न्यून हो। प्रतिवेदनले सुरक्षा फौजको शक्ति र संख्या घट्नुका कारण नबताए पनि नयाँ नियुक्ति नहुनु र भएकाले समेत छोड्दै जानु मुख्य कारण रहेको विज्ञहरू बताउँछन्। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। संयुक्त अरब इमिरेट्स युएई विरुद्धको पहिलो 2020 अन्तर्राष्ट्रिय म्याचमा नेपाललाई दोस्रो सफलता मिलेको छ। दुबई स्थित आइसिसी एकाडेमीको मैदानमा टस जितेर फिल्डिङ रोज्दा युएईलाई ब्याटिङको निम्ति दिएको नेपालका लागि युवा स्पिनर सन्दीप लामिछानेले पहिलो विकेट लिए। दोस्रो ओभरको पहिलो बलमा उनले अशफाक अहमदलाई 2 रनमा बसन्त रेग्मीबाट क्याच गराए। यो समाचार तयार पार्दासम्म युएई 6 ओभरमा 2 विकेटको क्षतिमा 41 रन जोड्न सफल भएको छ। आज नेपाली टोलीबाट 3 जना खेलाडीले डेब्यू गरेका छन्। मध्यक्रमका ब्याट्सम्यान रोहित कुमार पौडेल, सन्दीप जोरा र तीव्र गतिका बलर अविनाश बोहराले आज डेब्यू गर्दैछन्। रोहित अन्तर्राष्ट्रिय एक दिवसीयमा अर्धशतक बनाउने कान्छा खेलाडी समेत हुन्। नेपाल युएई विरुद्धको 3 म्याचको वनडे सिरिज 2-1ले आफ्नो पक्षमा पारिसकेको छ। नेपाली टोलीको लक्ष्य 3 म्याचको 2020 सिरिज जित्दै श्रृङ्खला कब्जा गर्ने दाउमा छ। सुनसरीमा जारी दोस्रो मदन भण्डारी अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कपको अन्तिम सेमिफाइनलमा अहिले सिग्नेचर मनाङ मर्स्याङदी क्लब र पुलिस क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। इटहरी रङ्गशालामा खेलको पहिलो हाफ जारी छ। क्वार्टर फाइनलमा विभागीय नेपाल पुलिसले पाउना टोली भुटान सीएफसीलाई तथा मनाङ आयोजक राष्ट्रिय जागृति क्लबलाई हराउँदै सेमिफाइनल पुगेको हो। आजको विजेताले उपाधिका लागि त्रिभुवन आर्मीसँग पर्सि प्रतिस्पर्धा गर्नेछ। मेची नेत्रालय झापालाई हराउँदै आर्मी फाइनलमा पुगेको हो। प्रतियोगिताको विजेताले सुरत तथा उपविजेताले 8 लाख रुपैयाँ हात पार्नेछन्। अन्तर्राष्ट्रिय महिला नेत्रहीन क्रिकेट सिरिज अन्तर्गत नेपाल र पाकिस्तान बीचको दोस्रो T20 खेल वर्षाका कारण रद्द भएको छ। फैसलाबाद स्थित एक वाल स्टेडियममा हुने तय भएको खेल वर्षा नरोकिएपछि रद्द भएको हो। निरन्तर पानी परेपछि अम्पायर र म्याच रेफ्रीले स्टेडियमको निरीक्षण गरेपछि खेल रद्द गर्ने निर्णय गरेका हुन्। नेपालले तेस्रो खेल भोलि फैसलाबादमै खेल्नेछ। पर्सि इस्लामाबाद जाने नेपाली टोलीले आइतबार र सोमबार चौथो र पाँचौं खेल खेल्नेछन्। यसअघि लाहोरमा भएको पहिलो खेलमा नेपाल 10 विकेटले विजयी भएको थियो। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। प्रमुख प्रतिपक्षी कांग्रेसको अवरोधपछि प्रतिनिधि सभा बैठक स्थगित। राष्ट्रिय सभामा चिकित्सा शिक्षा विधेयकमाथि कांग्रेसको संशोधन प्रस्ताव।
राप्रपा प्रजातान्त्रिक र एकीकृत राप्रपा राष्ट्रवादी बीच पार्टी एकीकरण हुँदै औपचारिक घोषणा भोलि हुने। अफगानिस्तानको सुरक्षा संयन्त्र 4 वर्ष यताकै कमजोर रहेको अमेरिकी प्रतिवेदन। जमिन र जनतामा सरकारी नियन्त्रण क्रमशः घट्दै गएको भनाई। र युएई विरुद्धको पहिलो T20मा नेपाललाई सफलता, 3 खेलाडीको डेब्यू। हवस् त नि प्रसङ्ग